चावेलमा रहेको ओम अस्पतालमा उपचारको क्रममा एक बिरामीको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। पथरीको उपचार गराउन अस्पताल पुगेकी सिन्धुपाल्चोकी 50 वर्षीय रामप्यारी थापा मगरको निधन भएपछि तनाव उत्पन्न भएको हो। पित्तथैलीको उपचार गर्ने क्रममा डाक्टरले आन्द्रा काटिदिएपछि बिरामीको मृत्यु भएको दावी आफन्तीहरूले गरेका छन्। आफन्तीहरूले अस्पतालको लापरवाहीले बिरामीको निधन भएको भन्दै नाराबाजी गरिरहेका छन्। पथरीको उपचार गराउन मगर 6 दिनअघि अस्पताल पुगेको थिइन्। पित्तथैलीमा रहेको पथरीको अपरेसन गरेको भएको थियो। अपरेसन गर्दा आन्द्रा पित्तथैलीको अपरेसनको क्रममा एकजनाको मृत्यु भएपछि अहिले ओम अस्पतालमा एकदमै तनावको अवस्था छ र यति बेला हामीसँग हुनुहुन्छ मृतक आफन्त हुनुहुन्छ र यो विषयमा हामी थप बुझ्ने कोसिस गरिरहेका छौँ। हजुरलाई स्वागत छ। हस् धन्यवाद। के भएको र आज यहाँ तनाव भइरहेछ होइन, खास तपाईँहरूको माग चाहिँ के हो? भएको चाहिँ अब हामीले पित्तथैलीको अपरेसनको लागि बिरामीलाई मेरो आफ्नै मान्छे हो, म गार्जियन हो, 24 गते लिएर आइयो होइन। तर अब उपचारको क्रममा चाहिँ बिस्तारै इन्फेक्सन हुँदै मल्टी अर्ग्यान चाहिँ यो चाहिँ यो ऊ भएको कारणले गर्दाखेरि फङ्सन डिसफङ्सन भएको कारणले गर्दा 30 गते मृत्यु भएको एक्ज्याक्टली भएको चाहिँ त्यो। भन्नाले तपाईँहरूको निष्कर्ष चाहिँ के हो अस्पतालको लापरवाहीले गर्दा? यसमा किन केही कुरामा चाहिँ अस्पतालको लापरवाही चाहिँ एउटा चाहिँ गैर जिम्मेवारी पनि देखियो होइन। कुनमा देखियो भन्दाखेरि अपरेसन गरिसकेपछि अपरेसनको क्रममा हामीले के भनिएको थियो भने अपरेसन सम्पन्न भयो तर अलिकति चाहिँ आन्द्रामा अलिकति यहाँ च्यातिएको जस्तो, त्यस्तो केही मासुको च्यातिएको जस्तो भयो भन्नुभयो होइन। तर त्यो चाहिँ औषधिले निको हुन्छ भन्नुभयो, हामीले त्यसलाई मान्यौँ। त्यसपछि पोस्टअपमा लगिसकेपछि भोलिपल्ट पोस्टअपबाट निकालियो, त्यसपछि जनरल वार्डमा लगियो। जनरल वार्डमा लगिसकेपछि जनरल वार्डमा लान साथै 10-11 बजे जनरल वार्डमा लगेपछि ज्वरो आयो होइन। ज्वरो आउनु त सामान्य कुरो थियो होइन, जनरली अपरेसन भएपछि ज्वरो त आउँछ, ज्वरो आएपछि सामान्य कुरो हो, त्यसपछि सिटामल के दिने भयो भनेर दिउँ। तर त्योभन्दा पनि अलिकति चाहिँ दुर्भाग्यपूर्वक कुरो के भयो भन्दाखेरि श्वास प्रश्वास बढ्दै गयो क्या होइन। श्वास प्रश्वास एकदम डिस्टर्बेन्स भएपछि त त्यसमा त्यति भइसकेपछि अलि डक्टरहरूले त्यसलाई चाहिँ अलिक चनाखुल भएर चाहिँ यो के भएको, हिजो पनि अलिकति अपरेसन गर्दाखेरि अलिकति प्रब्लम भएको जस्तो देखिया थियो, अब श्वास प्रश्वास बढिसक्यो भनेपछि यसलाई तुरुन्तै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरामा अस्पताल प्रशासन भनौँ या डक्टरको ध्यान गएन होइन। त्यसले गर्दाखेरि होइन, हामीले त श्वास प्रश्वास बढेको थियो तर त्यो उसले चाहिँ अक्सिजन दियो होइन, अक्सिजन दिएपछि बिरामीले अक्सिजन त लिइ नै रहेको थियो, अब अक्सिजन कति लियो के लियो भन्ने कुरा हामीले देख थाहा पाउने कुरो नि भएन। त्यसपछि भोलिपल्टका दिन 24 गते अपरेसन भयो, मैले 25 गतेको कुरा गरेँ, अब 26 गतेको दिन होइन, 26 गतेको दिन चाहिँ डक्टर आउन साथै डक्टरले के भन्यो भने होइन, डक्टरको चाहिँ यो पल्स रेट हाई, यो के अरे हार्ट रेटहरू एकदम मिलिरहेको छैन, श्वास प्रश्वासको चाहिँ अक्सिजन बढ्ता लिने पर्ने अवस्था भयो, त्यस कारणले आइसियुमा लानुपर्छ भन्यो होइन। आइसियुमा लानुभयो होइन, आइसियुमा लगिसकेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भन्ने कुरा चाहिँ हामीले थाहा भएन, तर डक्टर केपी देवकोटाको भनाइअनुसार आइसियुमा लगिसकेपछि उहाँहरूले
हिजो एक्सरे गर्नुभयो कि कुन शङ्कामा भने आन्द्रामा भित्र जुन उहाँले अपरेसन पछिको आन्द्रामा यस्तो च्यातिएको छ भनेर भन्नुभएको थियो भन्नुभएको थियो त्यस त्यो शङ्काको त्यो शङ्कामा उहाँले भिडियो एक्सरे गर्नुभयो एक्सरे गर्दा देखिएन ओके होइन त्यसपछि फर्दर के हो त भनेर फेरि फर्दर गर्नुपर्नेमा उहाँहरूले फर्दर गर्नुभयो के गर्नुभयो भने के अरे त्यो सिटी स्क्यान गर्नुभयो तर सिटी स्क्यान कति बेला गर्नुभयो भने 11 बजेतिर भिडियो एक्सरे गरेर के पनि थाहा नपाएको र के अरे बिरामीको अवस्था गिर्दै गएको अवस्थामा उहाँहरूले बेलुकी 7 बजे सिटी स्क्यान गर्नु होइन सिटी स्क्यान गर्नुभयो त्यति बेला सिटी स्क्यानबाट सिटी स्क्यानबाट पनि देखिएन होइन सिटी स्क्यानबाट किन देखिएन भन्दाखेरि सिटी स्क्यान गर्दाखेरि सास रोकिरहनु पर्ने अवस्था हुन्छ त्यो बिरामीले सास रोक्न सक्ने अवस्था थिएन हो सास फेरिरहेछ सिटी स्क्यानले आफ्नो मेसिनले गरिरहेछ त्यसो भए त देखिएन नि त होइन देखिएन अनि डक्टर साहबले आएर के भने देखिएन तर के भन्दाखेरि मलाई चाहिँ अब यो आन्द्रामै त्यो केही सम भएको इन्फेक्सनको छ त्यस कारणले म आन्द्रा चिरेर हेर्छु भन्नुभयो मेरो बिरामी हो मैले त हुन्न भन्ने कुरो होइन मैले कन्सेन्ट दिएँ उहाँले अपरेसन गर्नुभयो अपरेसन गरिसकेपछि त्यहाँ इन्फेक्सन भएको आन्द्रा भनेर 1.5 मिटर जति आन्द्रा काटेको चाहिँ र त्यसलाई चाहिँ बायोप्सीमा पठाएको हामीलाई देखाउनु भयो होइन अनि त्यसपछि आन्द्रा जोडेर त्यहीँ राखिएको थियो होइन आन्द्रा जोडियो त्यहाँ चाहिँ एउटा के भन्दाखेरि आन्द्रा अलि बाहिर निकालेको रहेछ होइन बाहिर निकालेको तर त्यो एक्ज्याक्टली बाहिर निकालेको होइन रहेछ त्यो चाहिँ एउटा डक्टरी प्रोसेस नै रहेछ केही गरी बिरामीको तत्काल जोड्न पाइएन भने आँची आउने ठाउँलाई यहाँबाट निकालेर यहाँ आँचीलाई चाहिँ गर्ने फाल्ने त्यो रहेछ र पछि निको भइसकेपछि चाहिँ भित्र राख्ने रहेछ त्यो चाहिँ उनीहरूको उहाँहरूको एउटा प्रोसेस नै हो तर हामीलाई चाहिँ के गरे जस्तो लागेको थियो होइन त्यो प्रोसेसमा हाम्रो कुनै गल्ती होइन होइन त्यो प्रोसेस ठिकै थियो तर कुरो के भन्दाखेरि त्यति भइसकेपछि अपरेसन अब एउटा त मल्टी फङ्सन मल्टी यो अर्ग्यान चाहिँ डिसफङ्सन भएको बिरामीलाई अपरेसन गर्न लग्यो लानै पर्ने अवस्था थियो लगियो लगेपछि त निश्चित रूपमा भेन्टिलेटरमा जाने त कुरै भयो भेन्टिलेटरमा लगिसकेपछि उहाँको चाहिँ किडनीले पनि काम गर्न सुरु बिस्तारै बन्द गर्यो त्यसपछि 3 चोटि के अरे त्यो सेमी डायलिसिस भन्दो रहेछ सेमी डायलिसिस गर्यो अनि बिरामी मृत्यु भयो अब कुरो के रह्यो भन्दाखेरि यदि त्यो पहिलो कुरो त अपरेसन गरेपछि भोलिपल्टै जुन बेलामा श्वास प्रश्वासको प्रब्लम आएको थियो त्यो बेलामै केयर गर्न सकेको भए यो प्रब्लम त हुँदै हुँदैन थियो त्यति बेला अपरेसन जुन अपरेसन 48 घन्टापछि गरियो त्यो अपरेसन त्यति बेलै गरेको भए के पनि हुँदैन थियो होला होइन होइन अथवा हुन्थ्यो होला भए पनि त्यति बेला डक्टरको लापरवाही देखिन्थेन होइन तर 48 घन्टामा पनि 48 घन्टापछि दोस्रो कुरो चाहिँ कहाँ देख्यो भन्दाखेरि पहिलो माग भनेको यस्तो किसिमको ऊ चाहिँ अरूले पनि दुःख पाउनु नपर्ने बारम्बार नहोस् होइन त्यस कारणले के हो भने अस्पताल प्रशासनमा यस्तो सचेत हुनु पऱ्यो सुधार गर्नु पऱ्यो एउटा कुरो होइन अस्पताल प्रशासन भन्नाले सबै कुरा हुन्छन् सम्बन्धित डक्टर पनि भयो मैले अस्पताल प्रशासन भनेर कसलाई भने अरू डक्टरले पनि यो कुरामा सचेत हुनु पऱ्यो यो अहिले त डक्टर रबिन कोइरालाका मात्रै कुरा भयो भोलि त्यो कुरा मलाई नि पर्न सक्छ मैले पनि यी कुरामा चाहिँ सचेत हुनुपर्छ भनेर डक्टर सचेत हुनु पऱ्यो त्यो कुरा प्रशासनले डक्टरलाई सचेत गराउनु पऱ्यो अस्पताल प्रशासन 1 नम्बर 2 चाहिँ अब जुन हिसाबमा चाहिँ डक्टर रबिनबाट चाहिँ होइन गल्ती भयो लापरवाही भयो रबिन कोइराला त्यसमा चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ यो यस्तो खालको कारवाहीमा के यस्तो खालको गल्तीमा के कारवाही हुन्छ हुनुपर्छ त्यो कारवाही हुनु पऱ्यो अब कारवाही गर्ने निकाय कसले हो होइन त्यो चाहिँ हुनु पऱ्यो तेस्रो कुरो चाहिँ के हो भने यो चाहिँ अब मेरो जो मृतक छ मृतकको श्रीमान के अरे यो हार्टको पेसमेकरमा हुनुहुन्छ है विगत 2-1 वर्षदेखि पेसमेकरमा हुनुहुन्छ अब छोरो 12 क्लासमा पढ्दैछ होइन स्वभावैले मान्छेले के छ भन्दाखेरि बिरामी मरिसक्यो भने चाहिँ क्षतिपूर्तिका कुरा सवाल हुन्छन् त्यस कारणले उचित क्षतिपूर्तिको कुरा छ होइन र क्षतिपूर्ति पनि सेकेन्डरी कुरो हो क्या यसरी मान्छे चाहिँ दोहोऱ्याइ तेह्राइ मर्न नपरोस् भन्ने कुरोमा चाहिँ सचेत हुनु पऱ्यो लेसन लर्न भन्छ नि एकचोटि कुरा भइसकेपछि मान्छेले त्यहाँ सिक्न पर्ने कुरालाई पनि हामीले यो चाहिँ यसलाई अगाडि गरेको यसलाई यसलाई चाहिँ यो मिडिया अथवा यो चाहिँ त्यो नहोस् भन्ने हाम्रो चाहिँ उद्देश्य ठुलो कुरा भएन अपरेसन गर्दाखेरि अब मिस्टेक हुनसक्छ मिस्टेक भएको कुरा चाहिँ आफूले स्वीकार गरेर सुधारेर लानुपर्ने ठाउँमा अझ स्वीकार गर्ने पनि ऊ छैन सुरुमा चाहिँ तपाईँको मासु च्यातिएर भनेर चाहिँ जुन भन्नुभएको थियो होइन त मासु च्यातिएर भनेर भनेको केसमा त्यो कसरी च्यात्यो के च्यात्यो भन्ने कुरा नगरिकन चाहिँ अब 3 दिनसम्म चाहिँ त्यसलाई चाहिँ
अरू अरू वेबाट गयो भनेपछि के हुनसक्छ भने अप्सनहरू त उहाँहरू त पर्फेक्ट डक्टर अनुभव नभइकन उहाँहरूले चाहिँ अपरेसन गर्नुहुन्छ होला त भर्खर सिक्ने सिकेर गरेको त होइन होला यो हेर्नुहोस् होइन त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो जुन आन्द्रामा पाल परेको चाहिँ पहिला कसरी थाहा पाएन यत्रो तिन दिनसम्म कसरी चाहिँ मलाई त्यो गर्न लाग्यो त्यो एउटा कुरा हो कि मेन चाहिँ यसमा चाहिँ त्यही कारणले चाहिँ यो अहिले मृत्यु भएको भएर चाहिँ मेन चाहिँ पोइन्ट त्यहाँनिर छ क्या डक्टरको मेन लापरवाही चाहिँ त्यहाँनिर छ क्या होइन उपचार गराउन आएको एउटा होइन अहिले मान्छे मर्दाखेरि चाहिँ अर्कै मान्छे त मऱ्यो अझ चाहिँ हामीलाई चाहिँ धम्की दिएर उसले नि उल्टा औँला ठहराएर हिजो त्यस्तो गर्न मिल्छ हजुर हिजो त एउटा चाहिँ उच्च प्रतिनिधि हुनुहुन्छ उहाँले पीडित मान्छेलाई औँला देखाएर लानुहोस् नभए डुबी खोलामा फालिदिन्छ भनेको भिडियो खिच्दाखेरि पनि भिडियो आफैले उ गरेर डिलिट गराइदियो हिजो हिजो बिहानदेखि हामी एकदम संयमित थियौँ अझ म त झन् माथि नगइकन यहीँ सबैलाई छ नि हेर हुन यो हस्पिटल हो हामीले गर्दाखेरि अरूलाई बिरामीलाई डिस्टर्ब हुन्छ हाम्रो जस्तै बिरामी अरूहरूको पनि छन् अरूहरूको पनि त्यस्तै अपरेसन गरिरहेछन् अरूहरूको पनि चाहिँ भेन्टिलेटरमा राखिरहेछन् अरू साधारण कहाँ कहाँबाट नेपालभरिबाट चाहिँ उपचार गर्न आइरहेछन् यहाँ उहाँहरूलाई अप्ठ्यारो हुन्छ हुँदैन भने चाहिँ हुलडङ्गा गराउनु हुँदैन हामी चाहिँ बिहानदेखि संयमित भएर लागिरहेको थियौँ र साँझतिर जब चाहिँ हाम्रो यहाँ एकजना ठुलो अझ यहाँ पहिला प्रतिनिधि गरिरहेको भन्दा अर्को ठुलो उच्च पदकोबाट चाहिँ प्रहरी प्रशासन प्रहरीज्यू आउनु भएर उहाँपछि अलिकति चाहिँ हामीले चाहिँ टाइट गरेको अलिकति चाहिँ नि यो जुन पेल्न थालिएको जस्तो के हामी त बिहानदेखि हामी संयमितै थियौँ हेर्नुहोस् र हामी बिहान बस्दाखेरि प्रहरीहरूले पनि एकदम संयमित भएर हामीलाई चाहिँ यो गरिरहेको थियो हाम्रो केही दोहोरो छ नि त्यो वाद विवादसम्म पनि हुने उ थिएन हामी जस्ट चाहिँ यो अस्पताल प्रशासन र हाम्रो जुन यो आफ्नो मुद्दासँग मात्र हामी सम्मति मात्र भएर थियौँ अझ हाम्रो यो हाम्रो एकजना दाई त हुनुहुन्छ उहाँ एकदम मेन दाई उहाँ त यति संयमित हुनुहुन्छ कि छैन हट हुँदै हुँदैन यस्तो कुनै पनि हुँदैन हामीले आफ्नो चाहिँ माग भनेको आफ्नो चाहिँ यो कन्डिसनहरू हामी चाहिँ आफ्नो संयमताले अप्नाउनु पर्छ भनेर चाहिँ गरेको हो यो म त्यहाँ छिमेकी भाउजू हाम्रो चाहिँ छिमेकी भाउजू हुन्छ झन् उसलाई त उहाँले त के भन्यो भन्दा नि अब उहाँले त हामीलाई पुलिस प्रशासनले त हामीलाई उल्टो दबाब दिएर हामी त पीडित पक्ष भयो हामीलाई त उल्टो पुलिसले नै एकदम दबाब गरेर र तेरो लास उठाउने भए उठा मुचुल्का उठाउने भए उठा नभए पनि धोबी लान्छ एकजना भाइले धोबी अनि एउटा कुरा सुन्नु न अनि अर्को प्रहरीले भन्नुभएको उहाँ पनि एकदम ठुलो मान्छे उहाँ चाहिँ अशोक सिंह भन्ने हुनुहुन्छ होइन हजुर उसले चाहिँ एकजना भाइले मुभी खिच्दै थियो उसको मुभी ए साले फोटो खिच्छस् भनेर उसले चाहिँ मैले त्यसबारे मैले केही भन्दाखेरि त मलाई रक्सी खाइरहेको भनौँ मलाई यसरी गर ए बाबा सर मैले जिन्दगीमा एकचोटि रक्सी मुखमा छोएको छैन तपाईँ रक्सी खाएको भन्नुहुन्छ भने ए मैले होइन पछि चाहिँ मलाई होइन मलाई रक्सी गनायो अनि त्यहाँबाट सोधेको भन्नुभएको उहाँले के अनि पछि उहाँलाई पनि मैले हजुर नि जो एग्रेसिभ हुनेहरूलाई मैले छ नि यहाँ सुन्नुहोस् उहाँलाई पनि थाहा छ जो हिजो एग्रेसिभ भएर अगाडि बढिरहेको मान्छेले झन् मैले हजुर हुँदैन भन्नु चाहिँ मैले गरेँ हजुर सर उहाँसँग मलाई ल लानुहोस् लानुहोस् उता लानुहोस् अहिले ठिक छ भयो भनेर चाहिँ गर्नुभएको थियो उहाँले तपाईँ के बोल्नु अब हाम्रो होइन उहाँ चाहिँ मेरो साथी हो होइन अब आज हिजो मात्र थाहा पाएँ फेसबुकबाट होइन अब हामी हिँडेर आएर औषधी गर्न आएको मान्छे जुन उपचार गराउँछु भनेर आएको होइन त्यो नभइकन अर्कै कारणले मऱ्यो होइन अब मरेर हामीलाई कसो भयो के भयो भनेर चाहिँ हामीलाई चाहिँ उहाँले एकचोटि सरी होइन हुन्छ गल्ती भनेको भन्ने स्वीकार गर्ने बाहेक कहाँ कहाँ हामीलाई नै औँला ठहराएर हामीलाई त्यसरी गरेपछि हामी कहाँ जाने भन्नुहोस् त बसिरहेको छ हामी के गर्ने भन्नुहोस् त कहाँ जाने हामी होइन हामीले अपरेसन गर्ने बेला हाम्रो चाहिँ सिग्नेचर गरे हुन्छ लेप्चा गरे हुन्छ हाम्रो के बिरामीलाई केही तलमाथि भयो भयो भन्ने लापरवाही गर्ने भने चाहिँ हामी गरे हुन्छौँ किनभने पथरीको अपरेसन गर्न आएको मान्छे आन्द्रा भएर चाहिँ त्यो तिन दिनसम्म ग्याप भएको त्यो पनि त्यहाँ रेकर्ड छ होला हेर्नुहोस् उनीहरूले परिवर्तनै गर्यो भने मात्र अर्को कुरा थियो गुन्डाहरूको लाग्नु थालिसक्यो अहिले भा अब अहिले भन्छु सानो दिनो केसमा तपाईँको 10-15 हुँदाखेरि मान्छेले चाहिँ कोडेको कोडेको छ कि छैन हामी हिजो यत्रो मास भयो हामीले गऱ्यौँ हामी त संयमता अप्नाएको तपाईँहरू पनि बुझ्नुहोस् हिजो हाम्रो मान्छे मऱ्यो भोलि तपाईँको तपाईँ हामी पनि मर्न सक्छौँ यही कारणले डक्टरले अपरेसन गर्छ डक्टरले काम गर्ने मान्छेको गल्ती हुनसक्छ तर गल्तीलाई स्वीकार गर्न सक्नु पर्यो त्यो त स्वीकारै नगरेपछि के को त्यो उज प्रशासन छैन यहाँ कानुन छैन
Oh,